कार्यक्रम सीईओसँग 6 प्रश्नमा स्वागत छ। म रेखा चन्द। आजको अङ्कमा हामी कामना सेवा विकास बैंकका सीईओ प्रबिन बस्नेतसँग कुराकानी गरिरहेका छौँ। कामना सेवा विकास बैंक कस्तो बैंक हो? बैंकको जागिर अनावश्यक टक भइरहेको हो? कामना सेवा विकास बैंक आवश्यक भन्दा बढी एग्रेसिभ भएको हो त? लगायतका प्रश्न आज हामी बैंकका सीईओ प्रबिन बस्नेतलाई सोधिरहेका छौँ। आउनुस् कार्यक्रम सुरु गरौँ। अहिले आफूले आफैलाई विकास बैंकहरूमध्ये अब्बल कसरी बनाउने भन्ने कुरामा रणनीति बनाएर रणनीतिक रूपमा अगाडि बढिरहेको बैंक हो। विगतमा यो कामना विकास बैंक जुन पोखरामा अब्बल किसिमको कारोबार गरेर बसिरहेको थियो, त्यस्तै सेवा विकास बैंक जुन बुटोलमा उत्कृष्ट सेवा दिएर बसिरहेको थियो, यी दुईटा बैंकहरूको मर्जर पश्चात जन्मिएको यो संस्था हो। मर्जर भन्ने साथ स्वाभाविक दुई अथवा त्योभन्दा बेसी संस्थाहरूको मिलन हो। यसरी मिलन हुँदा विभिन्न आफू संस्थाहरूमा एक किसिमको प्र्याक्टिस र कल्चर्सहरू, एक किसिमको लिडरसिप, एक किसिमको म्यानेजमेन्ट, एक किसिमको बोर्ड गाइडेन्स भइरहेको हुनाले त्यस्ता दुईटा संस्थाहरू एक आपसमा फरक हुनु स्वाभाविकै हो। एकै आमाले जन्माएका दुई सन्तान त एक आपसमा उस्तै लालन पोषण गर्दा त फरक हुन्छन् भने संस्थाहरू आफ्नो चाहिँ इभोल्युसन हुने क्रममा फरक हुनु स्वाभाविक हो। अब पोस्ट मर्जर जसले यो इन्टिग्रेसन गर्ने म्यानेजमेन्ट जुन छ, इन्टिग्रेसन गर्ने लिडरसिप छ, कस्तो लिडरसिप हो, कस्तो म्यानेजमेन्ट हो, के स्ट्राटेजी चाहिँ फर्मुलेट गर्यो र कसरी इन्टिग्रेसन गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। राम्रो चाहिँ स्ट्राटेजिक रूपमा हामीले इन्टिग्रेसन गऱ्यौँ भने यस्तो समस्याहरू आउँदैन। धेरै जसो समस्या मलाई जहाँसम्म लाग्छ राम्रो भन्दा पनि हाम्रो चाहिँ मा यस्तो थियो, अब पछि भविष्यमा के गर्ने भन्दा पनि हिजो हामीले यसरी गरेर आएका थियौँ भन्ने किसिमले चाहिँ लिडरसिप अथवा म्यानेजमेन्ट गर्न खोज्यौँ भने समस्यामा आउँछ। त्यही भएर दुईटै कल्चर्सहरूमध्ये राम्रो के डिबेट गरेर हामीले राम्रोतर्फ चाहिँ यदि त्यसलाई चाहिँ मार्गनिर्देशक बनाएर यदि चाहिँ राम्रो कल्चरलाई एडप्ट गर्ने, राम्रो प्र्याक्टिसलाई एडप्ट गर्ने स्ट्राटेजी बनायौँ भने त्यस्तो समस्या आउँछ जस्तो लाग्दैन। कामना सेवा विकास ब्याङ्कमा पनि हामीले पोस्ट मर्जर इन्टिग्रेसन विभिन्न किसिमका इन्टिग्रेसनका चरणहरू पार गऱ्यौँ र हाम्रो पोस्ट मर्जर इन्टिग्रेसन कम्प्लिट भइसकेको अवस्थामा छ र चाहिँ एउटा दुईटै कल्चर्सहरू मिलेर अझ अब्बल र अझ राम्रो चाहिँ प्रोफेसनल कल्चर, मेरिटोक्रेसी बेस्ड कल्चर चाहिँ बनाउने हामी सफल भयौँ जस्तो मलाई लाग्दछ। कामना सेवा विकास बैंकको हकमा अलिकति स्टोरी डिफ्रेन्ट छ। कामना सेवा विकास बैंक राष्ट्रिय स्तरको विकास बैंक कामना हुँदाहुँदै पनि क्षेत्रीय प्रेजेन्सको हिसाबले अलिकति कन्स्ट्रिक्टेड थियो। यो चाहिँ विशेष गरेर चितवनका क्षेत्रहरूमा स्याङ्जा, पाल्पा, बुटोल, पोखराका रिजनहरूमा चाहिँ प्रचुर मात्रामा शाखा सञ्जाल बोकेको थियो भने देशका अन्य ठाउँमा शाखा सञ्जाल लगभग निल थिए र यो अर्थमा बाँकी प्रदेशमा आफ्नो रिप्रेजेन्टेसन नहुँदाखेरि त्यो चाहिँ राष्ट्रिय स्तरको विकास बैंक भनेर आफूलाई भन्नलाई त सुहाउने अवस्थामै थिएन हैन। त्यही कारणले बाध्यता स्वरूप पनि हामीले कति एक्सपेन्सन गर्नु परेको छ। स्पेसली प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र 3 नम्बरका हाम्रा एक्सपेन्सन्सहरू हाम्रो रहर भन्दा पनि हामी एउटा राष्ट्रिय स्तरका विकास बैंक भएकोले हाम्रो कस्टमर, एक्जिस्टिङ कस्टमरको रिक्वायरमेन्टको हिसाबले र त्यो क्षेत्रमा भएका कस्टमरहरू हामीहरू आइदिएर अब्बल सेवा दिनुहुन्छ भनेर पर्खाइमा बसेका ग्राहकहरूलाई सेवा गर्नुपर्ने एउटा बाध्यताले गर्दाखेरि हामी जानु परेको हो। आगामी दिनमा त यहाँहरूले हेर्दै जानुभयो भने हामी ब्रान्च ओपनिङमा अझ मोर स्ट्राटेजिक भएर जानेछौँ। एकदमै स्ट्राटेजी चाहिँ डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई, किनभने एउटा राष्ट्रिय स्तरको चाहिँ क वर्गको बैंक र राष्ट्रिय स्तरको ख वर्गको त्यसमाथि पनि कान्छो विकास बैंकले एउटै रणनीति गरेर मार्केटमा चल्न खोज्यो भने त्यो त म्याच खान्छ जस्तै लाग्दैन। स्ट्राटेजी भनेको के हो त भन्दा कुनै पनि अर्गनाइजेसनले आफ्नो बारेमा राम्रोसँग मूल्याङ्कन गरेर आफ्नो चाहिँ स्ट्रेङ्थहरू के हुन्, विकनेसहरू के हुन् भन्ने कुरालाई चाहिँ आफ्नो कस्टमरको प्रोफाइल एनालिसिस गरेर, आफ्नो रेगुलेटरको चाहिँ एक्सपेक्टेसनहरू एनालिसिस गरेर, आफ्नो प्रोमोटर्स लगायत सबै स्टेक होल्डर्सको चाहिँ एक किसिमको एक्सपेक्टेसन र आफ्नो चाहिँ इन्टरनल स्ट्रेङ्थ र विकनेसहरू लिएर कसरी सबभन्दा बेसी स्ट्रेङ्थलाई लेभरेज गर्न सकिन्छ भनेर बनाएको चाहिँ त्यो दस्तावेज हो। त्यही भएर
हामी एकदमै डिफ्रेन्ट धरातलमा भएको हुनाले हामीले चाहिँ हाम्रो लागि सबैभन्दा बेस्ट फिट हाम्रो माटो सुहाउँदो, हाम्रो अर्गनाइजेसन सुहाउँदो, हाम्रो आफ्नै स्ट्राटेजी बनाउनु पर्ने हुन्छ र अवश्य पनि हामी लामो समय कमर्सियल ब्याङ्किङ गरेर आएका मानिसहरूको हकमा हामीले उस्तै किसिमका समस्याहरू देखिरहेछौँ, उस्तै किसिमका कुराहरू सुनिरहेका हुन्छौँ। लगभग पढ्ने मटेरियल्सहरू एउटै नै छन् र एटेन्ड गरेका कन्फरेन्सेसहरूदेखि लिएर सबै कुरा एउटै उस्तै हुँदा काहीँ कतै केही कुरामा चाहिँ सिमिलरिटी हुनु चाहिँ संयोग मात्र हो। ब्याङ्किङ मात्र होइन, समग्र इकोनोमी नै टफ भयो। हिजोको दिनमा जुन बेलामा कम्पिटिसन थिएन, जुन बेलामा कुनै प्रोडक्ट हुनु नै आफैमा ठुलो कुरा थियो होइन, त्यसको कम्पिटेटरको त कुरै छोडौँ, प्रोडक्ट हुनु नै ठुलो कुरो थियो र कन्ज्युमर्सहरू प्रोडक्ट भइदिए हुन्थ्यो भन्ने मात्र एक्सपेक्ट गरेर बसिरहेको इकोनोमी र आज एउटै खालका प्रोडक्टका चाहिँ मल्टिपल भनौँ न सेलरहरू भएको अवस्थामा त च्यालेन्जेसहरू एकदमै डिफ्रेन्ट हुन्छन्। त्यही भएर ब्याङ्किङमा पनि यहाँले भन्नुभयो जस्तो अवश्य पनि त्यो हो। यो इकोनोमीमा धेरै च्यालेन्जेसहरू किन भयो भन्दा धेरैवटा कम्पिटेटर्सहरू भए र एभ्री कम्पिटेटर्सहरूको चाहिँ आफ्नो भनौँ न उहाँहरूको आफ्नो बिजनेस बिल्ड गर्ने स्ट्राटेजीको कुरा होला अथवा भन्ने कुराले होला, कम्पिटिसनको कारणले गर्दा यो प्रोसेसहरू देखिएको। तर हामीले यसमा चाहिँ अलिकति सिस्टममै इन्टरभेन्सन्सहरू डिजाइन गरेर जानुपर्छ। जस्तो इक्जाम्पलको लागि कुनै ए भन्ने संस्थाको स्टाफ मैले खोसेर लिएर आएँ भने होइन, मेरो पनि त कुनै स्टाफ अर्कोले लैजान्छ, आखिरी त्यो त एउटा साइकलमा सर्कलमा जान्छ नि। त्यसले हामीले के कन्ट्रिब्युट गरिरहेको छौँ त इकोनोमीमा। तर हाम्रो जुन फ्रेसर्स भाइ बहिनीहरू छन्, जुन चाहिँ कलेजहरूमाबाट पास आउट हुने छन्, उहाँहरूकै करिकुलममा कोर्समा अथवा सर्टेन एउटा चाहिँ वर्षमा गएर ब्याङ्कर हुनलाई के कुरा चाहिन्छ भन्ने कोर्सहरूमा इनबिल्ड गर्न सक्यौँ, ट्रेनिङ्सहरूमा हामीले हेल्प गर्न सक्यौँ र चाहिँ त्यहाँबाट योग्य खालका उत्पादन हामीले जनशक्ति उत्पादन गर्न सक्यौँ भने त त्यसले हाम्रो यो टोटल इकोनोमीलाई नै सपोर्ट गर्यो नि। मलाई लाग्छ हामीले अहिले मैले दोस्रो जुन एक्जाम्पल दिएँ त्यतातिर भन्दा पहिलो एक्जाम्पल जुन दिएँ होइन, एक आपसबाट ल्याउने अथवा सजिलो बाटोहरू अप्नाइरहेछौँ र सजिलो बाटोबाट ग्लोरी आउँदैन, सजिलो बाटोबाट समस्याको समाधान हुँदैन, त्यो समस्या झन् विकराल रूपमा चाहिँ बढ्दै जान्छ। त्यही भएर हामीहरूको एउटा मुख्य एजेन्डा चाहिँ कसरी समस्या समाधान गर्ने, कसरी इकोनोमीलाई पोजिटिभिटीतर्फ लिएर जाने, कसरी गुड प्र्याक्टिसेसहरू इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू प्र्याक्टिसेसहरू फलो गर्ने हुनुपर्छ जस्तो लाग्छ। किनभने कसैले एउटा प्र्याक्टिसेस बनाएको छ, स्ट्यान्डर्डहरू सेट गरेको छ भने उसले वर्षौँदेखि मेहनत गरेर अरू विभिन्न तरिकाहरू अपनाउँदा त्यसका भएका चाहिँ पोजिटिभ नेगेटिभहरूलाई क्यालकुलेसन गरेर एउटा बेस्ट प्र्याक्टिसेसहरू बनाएको हुन्छ। त्यही भएर हामीले जहिले पनि बेस्ट प्र्याक्टिस अडप्ट गर्नुपर्छ। हेर्नुहोस्, म आफू एउटा चार्टर्ड एकाउन्टेन्ट पनि भएको हिसाबले यो कुरा मेरो लागि पनि ठुलो इम्पोर्टेन्ट प्रायोरिटीको कुरा हो। एउटा अर्गनाइजेसन सक्सेसफुल हुनलाई डिफ्रेन्ट भेरियस फ्याक्टर्सहरूको कम्बिनेसनको चाहिँ रिक्वायरमेन्ट हुन्छ जस्तो लाग्छ। त्यो मध्ये एउटा फ्याक्टर चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर कस्टमरको सेटिस्फ्याक्सन हो, कतिका मेरा कस्टमर्सहरू सेटिस्फाइड छन् भन्ने कुरा हो। त्यस्तै अर्को फ्याक्टर मेरा इम्प्लोइजहरू कतिको ह्याप्पी र सेटिस्फाइड छन् भन्ने कुरा हो। त्यस्तै मेरा रेगुलेटर्सले हाम्रो बारेमा के सोच्नुहुन्छ, हाम्रो नाम लिने साथै उहाँको मनमा के आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यस्तै एक थरी सेयर होल्डर्स र चाहिँ हाम्रो प्रोमोटर्सहरूलाई चाहिँ यसबाट कतिको रिटर्न चाहिँ मैले एक्सपेक्ट गर्न सक्छु भन्ने कुरा पनि हो। र समग्रमा एउटा यो ब्याङ्कको नाम लिँदाखेरि कस्तो इमेजमा हामी देख्दछौँ, कस्तो यसको गुडविल कस्तो छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। मैले मेरो एउटा अर्गनाइजेसनलाई सक्सेसफुल त्यतिखेर चाहिँ हुन्छ जस्तो लाग्छ जुन बेलामा यो मल्टिफोल्ड डाइमेन्सनमा चाहिँ यो अर्गनाइजेसन अब्बल हुन्छ। धेरै डिभिडेन्ड रिटर्न दिँदैमा अथवा धेरै ग्रोथ गर्दैमा पनि अर्गनाइजेसन अब्बल हुँदैन भनेदेखि भनौँ न सबै कुरा एउटा ब्यालेन्स किसिमले लैजानुपर्छ जस्तो लाग्छ। जहाँसम्म हाम्रो कुरा छ, हामीले रणनीतिक रूपमा यो सबै डाइमेन्सनमा हामी अब्बल चाहिँ रिजल्टहरू डेलिभर गर्नमा सक्सेसफुल हुने गरेर स्ट्राटाइज गरेका छौँ र त्यही अनुसार चलिरहेछौँ। तर एउटा ठुलो च्यालेन्ज के छ भने हाम्रो अहिलेको यो एकाध वर्ष हाम्रो ठुलो इन्भेस्टमेन्ट्सहरू छन्। हामीले आइटी इन्फ्रास्ट्रक्चर्सहरू टोटल्ली मोडर्नाइज गर्नु परिरहेछ। हामीले यो जुन राष्ट्रिय शाखा सञ्जाल छ त्यसलाई चाहिँ ट्रु सेन्समा राष्ट्रिय
केही बनाउनु पर्ने बाध्यता हाम्रो छ। त्यस्तै गरेर हामीले हिजोको जुन ह्युमन रिसोर्सेसको हाम्रो क्वालिटी थियो त्यो क्वालिटीलाई चाहिँ लट अफ ट्रेनिङ्सहरू दिएर यसलाई चाहिँ अपलिफ्ट गर्नुपर्ने छ। कतिपय फङ्सन्सहरू यस्ता छन् जहाँ चाहिँ बाहिरबाट हामीले एक्सपर्ट्सहरू लिएर आउनुपर्ने हुन्छ। यो सबै कुराको कस्ट छ। कस्टभन्दा पनि बेसी म यसलाई इन्भेस्टमेन्ट भन्छु। यो इन्भेस्टमेन्टले फ्युचरमा रिटर्न ल्याउने हो। यी सबै कुराको बावजुद पनि हामीले दोहोरो अङ्कको चाहिँ डिभिडेन्ड दिन सकिन्छ कि भन्ने विषयमा कोसिस गरेर त्यतातर्फ हामी लागिरहेको अवस्था छ। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार